सरसर्ती हामीहरूले सर्वसाधारणलाई चाहिँ सम्झाउनु पर्यो कि के भयो भनेदेखि चाहिँ दम्पतिलाई चाहिँ बाँझो भन्ने अथवा निसन्तान भन्ने भन्ने चाहिँ हाम्रो एकदम ठुलो एउटा डिबेटको विषय हो। जब हामीहरू देख्छौँ कि बिहे गरेर सँगै बसेको डेढ दुई वर्षसम्म पनि अथवा एक वर्ष कम्तीमा सँगै बसेर बच्चा भएन, प्रेग्नेन्सी भएन भनेदेखि उनीहरूलाई चाहिँ हामीहरू निसन्तानको लिस्टमा राख्छौँ। अहिले आएर हामीहरू बाँझो भन्ने शब्द हामीहरू त्यति गर्दैनौँ। अब बाँझो भन्दाखेरि मनमा पनि पिर पर्ने कुरो, अरूले सुन्दाखेरि पनि बाँझी भन्दाखेरि गाली गरे जस्तो हुने। हामीहरू चाहिँ यिनीहरूलाई चाहिँ सन्तान हुन नसक्नेहरू अथवा सब फर्टाइल मात्रै भन्छौँ, इनफर्टाइल भनेर भन्दैनौँ है। एउटा सानो यही सिलसिलामा यो किन आयो त भन्दाखेरि, पहिले बाजाहरूलाई बिहान बिहान देखियो अथवा बाजाहरूले चाहिँ बाटो काटिदियो भनेदेखि पनि अलक्षिण हुन्छ भन्ने जुन हाम्रो एउटा कन्सेप्ट, हाम्रो मिथ अथवा यस्ता खालका गलत विचारहरू जुन थिए गाउँघरमा, त्यो चाहिँ धेरै पछिसम्म पनि हाम्रो पश्चिमी भेगमा रोल्पा डोल्पा मुगुस जाजरकोट बाजुरा कालीकोट यस्ता ठाउँहरूमा पछिसम्म पनि विद्यमान थियो र त्यहाँ चाहिँ निसन्तान चाहिँ हामीले गर्दा होइन भगवान्को श्राप भन्ने एउटा मान्छेहरूको धारणाले गर्दाखेरि हामीहरूले हेर्दाखेरि चाहिँ यो बाँझोपनलाई चाहिँ जसरी बुझ्दछन् अथवा जसरी बुझेका थिए त्यसलाई हटाउनै अहिले मेरो जिन्दगीको 40 वर्षमध्ये 20 वर्ष त मलाई त्यसैमा लाग्यो। त्यसकारण हामीहरूले बाँझो भन्ने शब्द नभनेर हामी निसन्तान भनेर भन्छौँ, जसको आज छैन भोलि हुन्छ। अब सन्तान नहुनुमा हाम्रो पुरुष प्रधान देश होइन, म आफै पनि एउटा पुरुष भएर मैले जति यहाँ भोगेँ होइन, एउटा कुनै महिलाले भोगेको पीडाभन्दा कम हामीले भोगेका छैनौँ होइन। जब उनीहरू श्रीमानसँग यो बाँझोपनाको अथवा निसन्तानको उपचार गराउन आउँछन् नि, कसैले पनि त्यो पुरुषमा केही गल्ती होला अथवा यो कारण चाहिँ पुरुषकोबाट भएको होला भनेर कसैले पनि ठम्याउँदैनन्। अनि एकैपल्ट श्रीमान श्रीमती आए भने पनि उसलाई जाँच दिनुहोस् न होइन, उसबाट जन्म ऊ भएको छैन, बच्चा जन्मिएको छैन भन्छन्। भनेको माने के हो भने दोष जति सबै महिलाको हो कि भने जस्तो ठानिन्छ। तर हाम्रो वैज्ञानिक हिसाबले, हाम्रो रिसर्च अनुसन्धानको हिसाबले पनि जति यसमा हामीले काम गऱ्यौँ, यसमा 33% पुरुष कारक तत्त्व छन् भने 33% महिलाहरू यसमा कारक छन् र बाँकी रहेको 34%मा दुवैको कारणबाट बच्चा नभएको हुनसक्छ। त्यसकारण अब पुरुषहरूमा सरस्वती हामीले हेर्ने हो भनेदेखि पुरुषहरूको या त उनीहरूमा यौन इच्छा हुँदैन अथवा यौन शक्तिको कमी हुन्छ अथवा यौन सम्पर्क भएर पनि उनीहरूको वीर्य स्खलन अथवा नहुने त्यस्तो किसिमको पुरुषहरूमा, र भयो भने पनि उनीहरूको वीर्यमा चाहिँ शुक्रकीट नहुने होइन। त्यसकारण यी सबै कारण पुरुषहरूमा छन् भनेदेखि अब किन यस्तो हुन्छ, किन उनीहरूमा शुक्रकीटको कमी हुन्छ भन्ने कुरो चाहिँ अहिले हामीहरूले हेऱ्यौँ भनेदेखि यो एकदम पीडादायक छ होइन। अहिले हाम्रो नेपालमा झन्डै 60 लाख युवा युवतीहरू देश छोडेर बाहिर गएका छन्। हामीहरूलाई भोलिको सन्ततिमा यसको कस्तो असर पर्ला भनेर हामीले पिर गर्ने बेला आइसकेको छ। यो बाहिर गएका जति पनि हाम्रा
युवाहरू छन् तिनीहरू जब फर्केर आउँछन् उनीहरूमा धेरै नै ठुलो अप्ठ्यारो स्थिति आइसकेको हुन्छ। एक त उनीहरू आफ्नो श्रीमतीबाट सम्पर्कविहीन भएर जाँदाखेरि बच्चा नहुने त स्वतः भयो, तर त्योभन्दा बाहेक जुन एटमोस्फियरमा उनीहरू काम गर्छन् जसरी उनीहरू त्यो टेन्सनमा सधैँ घरको पिर मालिकको पिर काम गराएको पिरमा जसरी त्यो टेन्सनमा उनीहरू काम गरेका छन् त्यसले गर्दाखेरि ती युवाहरू जब स्वदेश आउँछन् हाम्रोमा धेरैजना आउनुहुन्छ हामीले जाँदाखेरि उहाँहरूको वीर्यमा शुक्रकीट या त कम भएको देखिन्छ या त छँदै छैन होइन। नम्बर दुईमा कुनै कुनै देशहरूमा गएका युवाहरू चाहिँ या आफ्नो यौवन अवस्थामा चाहिँ विदेश जानुभएको हुनाले उहाँहरूको जुन बाहिर असुरक्षित यौन सम्पर्कको शिकार भएर फेरि घर फर्किनुहुन्छ उहाँहरूले त्यो यौन रोग चाहिँ आफ्नो श्रीमतीलाई सार्नुहुन्छ। त्यसले गर्दाखेरि पनि हामीले के देख्छौँ भनेदेखि असुरक्षित यौन सम्पर्कको कारणबाट श्रीमतीले फेरि अर्को पीडा भोग्नुपर्ने हुन्छ जसले गर्दाखेरि अब श्रीमतीमा आउने कारणहरू चाहिँ जस्तो नलीको बन्द सबैभन्दा ठुलो हामीहरूले मिसेसहरूमा अथवा महिलाहरूमा पाएको चाहिँ या त डिम्बा ननिस्किने या त नलीमा खराबी। हाम्रो फेरि कस्तो छ भने हाम्रो यो ट्युबरकुलर जोन भन्छौँ हामीहरू हाम्रा परिवारमा धेरैलाई टिबीको बिरामीहरू सानैमा भएको हुन्छ त्यसले गर्दा नली खराबी भएको हुन्छ अनि या त जन्मजातै पाठ्यघरमा केही खराबीहरू आएको हुन्छ। यस्ता यी महिलाहरूमा यी कारणहरूले गर्दाखेरि र पुरुषका कारणहरूले गर्दाखेरि हाम्रो जुन निसन्तान हुने जुन कारणहरू छन् त्यो चाहिँ अरू देशहरूको भन्दा हाम्रो देशमा चाहिँ झन् भयावह स्थिति थपिएको छ र विशेष गरेर यी हाम्रा जुन युवाहरू जुन विदेशिएका छन् त्यसले गर्दाखेरि भोलि गएर हाम्रो जनसङ्ख्यामा पर्ने असर हाम्रो जुन नयाँ आउने युवा पिँढीमा जुन पर्ने असर छ त्यो चाहिँ एकदमै ठुलो चुनौती देखिसकिएको छ। यसलाई अहिले नै हामीहरूले समस्या समाधान गरेनौँ भनेदेखि भोलि गएर झन् यसले विकराल रूप लिन्छ। अब हामीले भन्यौँ नि सबभन्दा अहिले त बाहिर जाने जुन विदेशिएका जुन युवा युवतीहरू छन् तिनीहरूमा चाहिँ यो समस्याको एकदम विकराल रूपै आइसकेको छ नम्बर एक। नम्बर दुई नेपालमै बसेर पनि चिकित्सकको दायरामा नआउने अथवा सल्लाह नलिने अथवा चेकअपलाई नआउने यो चाहिँ भगवान्को श्राप हो भनेर झन् हेल्थ चेकराइ गरेर बसिराख्नेहरू चाहिँ यसको झन् अझ ठुलो शिकार भएका छन्। जब बिहे गरेको दुई वर्ष डेढ वर्ष तिन वर्षसम्म बच्चा हुँदैन त्यसपछि चेकअप गराउन जरुरी हुन्छ र दोस्रो कुरो चाहिँ हामी हर्मोनल इम्ब्यालेन्स भनेर भन्छौँ। अघि मैले भने जुन अन्डाशयबाट अन्डा ननिस्किने त्यसको लागि चाहिँ जब नछुने हुँदै हुँदैन या इरेगुलर हुन्छ या एकदम पेनफुल हुन्छ त्यस्तो कन्डिसनमा पनि बच्चा नहुनको लागि यो हामीले चेकअप गर्नुपर्छ। अब यसको जुन इफेक्ट आज हामीले देखिरहेका छौँ भोलि गएर जुन हाम्रा सन्ततिहरूमा यसको इफेक्ट पर्छ अहिलेकै जनसङ्ख्याको गणना जुन भएको छ नि त्यसमै हामीले देखिसक्यौँ कि हामीहरूलाई यसको कस्तो असर भोलि पर्दैछ भन्ने कुरो होइन। त्यसकारण हामीहरू अहिले सचेत हुनुपर्छ र हाम्रा गएका जति पनि दाजुभाइहरू छन् उनीहरूलाई फर्काउनुपर्छ र यहीँ बसेर यही वातावरणमा हामीहरूले आफ्नो चाहे जनसङ्ख्याको हिसाबले भनौँ चाहे देश विकासको हिसाबले भनौँ चाहे औद्योगिकरणको हिसाबले भनौँ होइन हामीहरूले उनीहरूलाई समाहित गर्न सक्यौँ भनेदेखि चाहिँ
हाम्रो यो समस्या अलिक कम हुन्छ यो पत्ता लगाउने भनेको यसको डायग्नोसिस कसरी गर्ने भन्ने कुरो यो चाहिँ पहिले हुँदैन थियो अहिले चाहिँ नेपालमा सबै यो डायग्नोसिस पनि हुन्छ र यसको उपचार पनि चान्सले भनौँ होइन कि जब नली बन्द भएको हामीहरूले पत्ता लगायौँ टिकामाया रिजाल भन्ने उनको मैले ट्युब जोडेर पहिलो अपरेसन गरेको 43 44 उनको बच्चा भयो त्यो पनि मेरै हातबाट त्यो हुने सौभाग्य भयो मैले गरेको अपरेसन 17 इन्फर्टिलिटी राजेन्द्र तामाङ सन्ध्या तामाङको चाहिँ टेस्ट ट्युब बेबीबाट बच्चा भयो ओममणि तामाङको जन्म भयो नेपालकै पहिलो टेस्ट ट्युब बेबी त्यो पनि मेरै हातबाट हुने सौभाग्य मलाई प्राप्त भयो ओम अस्पतालमा हाम्रो टिमले हामीहरूले त्यो गऱ्यौँ त्यो चाहिँ उपचारका क्रममा हामीहरूले गर्ने चिजहरू भए साना साना त कति छन् कति उपचारहरू तर यो पत्ता लगाउन चाहिँ बडा अप्ठ्यारो थियो किनभने जाँच गर्न नआइदिने होइन र केही भएको छैन भन्ने अब के देखिँदैन कतै के भएको छ भन्ने होइन त्यसकारण हामीहरूले चाहे महिलामा गरिने जाँच होस् हर्मोनदेखि लिएर ट्युबको टेस्टदेखि लिएर डिम्बाशयको कन्डिसनदेखि लिएर होइन अनि पाठ्यघरको बनौटदेखि लिएर अहिले हामीले यहीँ झुन्ड्याएको छ पाठ्यघरमै दुईवटा बच्चा दानी त्यहाँ हामीले देख्दैछौँ होइन यसमा पनि दुईवटा बच्चा दानी छ त्यहाँ पनि दुईवटा छ यो हुनुपर्ने त्यस्तो हो कि त्यसकारण यी सब कुराहरू हामीहरू जाँचबाट पत्ता लगाउँछौँ भनेदेखि श्रीमानको हर्मोन एसेसमेन्टदेखि लिएर हर्मोन टेस्टदेखि लिएर हामीहरू वीर्यको जाँच हामीहरू गर्छौँ र शुक्रकीटको सङ्ख्या सबै हामी पत्ता लगाउँछौँ धेरै रोगहरू छन् जुन चाहिँ वंशाणुगत छ तर त्योभन्दा बाहेक पनि हामीहरूले के देखेका छौँ भनेदेखि परिवारमै उसको एउटा बच्चा भयो त्यसपछि अर्को बच्चा भएन भन्दाखेरि नभन्दै उनीहरू हुँदैन भनेर बस्छन् तर हामीहरूले उनीहरूलाई टेस्ट गर्दाखेरि त्यसको जे कारण हो त्यो पत्ता लगायो भनेदेखि त्यो चाहिँ हामीहरू फेरि निर्मूल गरेर उनीहरूको बच्चा हुने गर्छौँ है अब त्योभन्दा बाहेक रोगहरू हुन्छन् यो क्रोमोजोमल एनोमली भन्छौँ हामीहरू अथवा अरू रोगहरू हुन्छन् होइन इनबर्न मेटाबोलिक डिजिजहरू हुन्छन् मस्कुलर डिस्ट्रोफीहरू यस्ता चिजहरू अब पहिले त नेपालमा टेस्ट हुँदैनथे अहिले आएर ती टेस्टहरू पनि हुने भएको हुनाले हामीहरूलाई चाहिँ एउटा ठुलो फड्को हामीहरूले यो इन्फर्टिलिटी अथवा निसन्तानको उपचारमा हामीहरू ल्याएका छौँ र यसको एउटा अहिले हाम्रो राष्ट्रिय एसोसिएसन पनि छ फेसोन फर्टिलिटी सोसाइटी अफ नेपाल यसको अहिले मैले नै अध्यक्षता गरेको छु डाक्टर स्वस्ति यसको जेनरल सेक्रेटरी यसमा हाम्रो धेरै अहिले 40-50 मेम्बरहरू हुनुहुन्छ पहिले एउटै पनि थिएन एउटा डाक्टर उमा श्रीवास्तवको एउटा ओम अस्पतालमा थियो भनेदेखि र त्यसपछि डाक्टर ज्ञानेन्द्र कार्कीले विराटनगरमा सुरु गर्नुभयो त्यस्तै गरेर अहिले त अधिराज्यभरि 30 सेन्टरहरू छन् त्यस कारण अब बिस्तारो यो निसन्तानहरूको निदानको लागि उपचारको लागि होइन हामीहरूले जति अहिले प्रयास गरिरहेका छौँ अब यसमा अझ नयाँ चिजहरू आयामहरू हामी थप्दैछौँ होइन यो अन्तर्राष्ट्रिय स्तरको सेवा अहिले नेपालमा पाउने भएको हुनाले अहिले नेपालमै विदेशबाट धेरैजना आउनुहुन्छ यो सेवा लिनको लागि एउटा आँकडा हामीले हेऱ्यौँ भनेदेखि के छ भनेदेखि यदि 100 निसन्तान दम्पतिहरूलाई हामीले उपचार गर्न सुरु गऱ्यौँ जाँच गर्न सुरु गऱ्यौँ भने 85 साधारण जाँच पडताल उपचारबाट उनीहरू लाभान्वित हुन्छन् उनीहरूको बच्चाहरू हुन्छ होइन तर बाँकी रहेको 15 चाहिँ अप्ठ्यारो उनीहरूमा चाहिँ केही न केही रोगहरू अथवा अप्ठ्याराहरू देखा पर्छन्
उनीहरूको लागि चाहिँ अब हामीहरूले धेरै नै मेहनत गरेर जति जाँचहरू गर्नुपर्ने त्यो जाँचहरू गरिसकेर अनि हामीले उपचारको क्रम सुरु गर्नुपर्छ। त्यसको पनि 15% चाहिँ कुनै पनि उपचार गर्दाखेरि हुँदैन, गाह्रो पर्छ हैन। त्यस्तोलाई हामीहरू इनभिट्रो फर्टिलाइजेसन अथवा आइभीएफ टेस्ट टु बेबीजलाई हामी भन्छौँ, त्यो गरेर हामीहरू उनीहरूको बच्चा हुने गर्छौँ। पहिलो बच्चा ओम हस्पिटलमा आजभन्दा 20 वर्ष अगाडि भएको थियो भने अहिले त मलाई लाग्छ अधिराज्यभरि गरेर 10-12 हजार आइभीएफका बच्चाहरू पनि भइसक्यो होलान् होइन। त्यसकारण जति पनि उपचारका पद्धतिहरू छन् अन्तर्राष्ट्रिय क्षेत्रमा जे उपचार पाउने हो त्यो अहिले नेपालमा पनि हामीले सुरु गरेको हुनाले हाम्रो झन्डै हप्ता 2 हप्ता महिना दिनमा एउटा कन्फरेन्स सेमिनार सिएमए भइराखेको छ। त्यसले गर्दा हामी सबैलाई त्यो अन्तर्राष्ट्रिय स्तरकै जुन मापदण्ड हो त्यसैमा हामीहरू सबैलाई तयार गर्छौँ। नेपालीमा एउटा उखान छ कि, अचानोलाई मात्रै थाहा हुन्छ अरे खुकुरीको मार भन्ने कुरो होइन। जसलाई परेको छैन त्यसले यो कुरो बुझ्ने कुरो पनि होइन र सरकारलाई यो कहिले पर्दै पर्दैन होइन। अब कसै कसैलाई पर्यो होला, किनभनेदेखि मलाई थाहा छ आजभन्दा 40 वर्ष अगाडि परिवार नियोजन मात्रै गर्ने कहाँ यो निसन्तानहरूको उपचार गर्ने भन्ने सोच थियो भने आज आएर सरकारले आफ्नो सोचमा परिवर्तन गरेको छ। हामीले भन्दा भन्दा के भयो भनेदेखि आज आएर नहुनेलाई यदि हामीहरूले उपचार गरेर बच्चा दिन सकेनौँ भने यो परिवार नियोजनको साधन कसैले पनि प्रयोग पनि गर्दैनन् र 6-7-8 बच्चा जन्माउने क्रम चाहिँ यदि हामीहरूले ती बच्चाहरूको मृत्युलाई रोक्न सकेनौँ भनेदेखि कसैले पनि परिवार नियोजनको साधन अपनाउँदैन भन्ने यो कुरोलाई हामीहरूले धेरै वर्षसम्म गर्दा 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 अब नेपाल सरकारले पनि अहिले आएर प्रसूति गृहमा यो निसन्तानको लागि टेस्ट ट्युब आइभीएफ सेन्टरै इस्टाब्लिस गरेको छ। ती काम गर्नुहुन्छ हाम्रो डाक्टर साहबहरू होइन, डाक्टर श्री अधिकारी भयो, डाक्टर अतीत हुनुहुन्छ अनि डाक्टर सन्देश हुनुहुन्छ, उहाँहरू एकदमै यसैमा लाग्नुभएको छ र त्यसको लागि हामीले धन्यवाद दिनुपर्छ। कमसेकम सरकारले पनि ती निमुखा जुन हाम्रा निसन्तान दम्पतिहरू छन् त्यसलाई केही गरेको छ भन्ने कुरो। तर त्यति हुँदाहुँदै पनि मेरो अनुरोध चाहिँ के हो भनेदेखि हामीहरूले ती जसको बच्चा छैन तिनीहरूको लागि जसरी हामीहरू क्यान्सरको लागि मुटुको लागि स्पाइनको लागि केही सहयोग गर्छौँ त्यस्तै सरकारले यसको लागि पनि एउटा रिजनेबल केही सहयोग गरिदियो भने हामीले अरू सेन्टरलाई पनि भनेर यो अलिकति सहुलियत हामीहरूले गर्न सक्छौँ होइन। त्यो चाहिँ हुनुपर्छ। त्यसको कारण के हो भनेदेखि क्यान्सर भएर मर्छन् होइन। अब अहिले क्यान्सर कति क्युरेबल भइसक्यो नि, कति ठुलो प्रयास भइरहेछ। मुटुको रोगले मर्छन् तर मुटुबाट पनि नमर्ने धेरै छन् होइन। अब त कस्तो भयो भनेदेखि कुनै पनि चिजको आफ्नो आफ्नो उपचार पद्धतिले गर्दाखेरि त्यसमा धेरै ठुलो फड्को मारेको छ भनेदेखि यो निसन्तानको उपचारको लागि पनि सरकारले केही न केही सहुलियत दियो भने त्यो राम्रो हो, नम्बर एक। नम्बर दुईमा चाहिँ अब यदि टेस्ट ट्युबबाट पनि भएन भनेदेखि चाहिँ के गर्ने त भन्दाखेरि मेरो अनुरोध चाहिँ सरकारलाई के छ भनेदेखि यो हामी सरोगेसी भन्छौँ जुन कोख चाहिँ अरूको कोख लिएर बच्चा उत्पादन गर्ने यो नेपालमा अहिले चलेको चिज होइन, यो पौराणिक कालदेखि चलेको चिज छ र हामीले यसलाई विसङ्गति आउन नदिनको लागि विदेशीहरूको लागि यो चलखेल यसमा बन्द गर्नुपर्छ। तर नेपालीले नेपालीको लागि बिना कुनै स्वार्थ बिना कुनै पैसा प्रलोभन त्यो चाहिँ यदि हामीले सुरु गर्न सक्यौँ भनेदेखि यो निसन्तानहरूको लागि चाहिँ
एउटा ठुलो राहत हुन्छ। यस विषयमै झन्डै मैले काम गरेको 50 वर्ष भन्दा बेसी भयो। म सबै मेरा जति पनि कलिग्सहरु हुनुहुन्छ, मेरा सहकर्मीहरु, जति पनि चिकित्सक साथीहरु हुनुहुन्छ, उहाँहरूलाई पनि म के भन्छु भनेदेखि यो एउटा पीडादायी अवस्था हो, हैन? हामीले त्यही बुझेर यसको उपचार गर्नुपर्छ। यसबाट दुई पैसा कमाउने अथवा केही गर्ने भनेर नगरेर उनीहरूलाई परेको दुःखलाई हामीले कसरी गर्यौँ, त्यसको भगवान्ले हामीलाई यति यति जस दिन्छ अथवा यति हामीहरूलाई त्यसको बदलामा हामीलाई उपकार गर्छ कि कसैसँग पनि यो कम्पेयर गर्न सकिँदैन। त्यसकारण पैसासँग यसलाई कम्पेयर नगर्ने नम्बर एक। मेरो बिरामीहरूलाई मेरो के अनुरोध छ भनेदेखि यो भगवान्को श्राप होइन, होइन, यो आफ्नै कर्मको फल मात्रै पनि होइन, यो आफूले गरेको कुकृत्यको एउटा थोरै अंश यसमा आउँछ भनेदेखि हामीले के हेर्नुपर्छ भनेदेखि जस्तो सुकै जे भए पनि होइन हामीले उपचारको माध्यमबाट यो निसन्तानको जुन पीडा छ त्यसलाई हामीहरू न्यूनीकरण गर्न सक्छौँ, निर्मूलै गर्न नसके पनि। त्यसकारण सबैले यो चाहिँ उपचारबाट निको हुन्छ भन्ने सोचौँ र नजिकको जहाँ चिकित्सकहरू यस विषयका हुनुहुन्छ उहाँहरूलाई हामीहरूले सम्पर्क गरौँ। सम्पर्क गर्दाखेरि पनि अब दार्चुलाबाट यहाँ आउनुहुन्छ महिनावारी हुनलाई 4 दिन 5 दिन बाँकी राखेर, अब उहाँहरू अर्को 15 दिन बस्न पनि सक्नुहुन्न। त्यसकारण मैले के भनेको भनेदेखि मेरो अनुरोध चाहिँ कि यो निसन्तानको जाँच पडताल सुरु गर्नको लागि चाहिँ जहाँ गए पनि महिनावारी भएको 6, 7, 8, 9, 10 दिन पारेर गइदिनु भयो भनेदेखि धेरै दिन कुर्नु पर्दैन। त्यस्ता ठाउँमा तपाईँहरूले टाइम पाउनु भएन भने पनि भन्ने म निसन्तानको यस्तो उपचार गर्न आएको, यदि मेरो यो टाइम बित्यो भने अप्ठ्यारो पर्छ भनेर भनौँ भनेदेखि उहाँहरूलाई त्यो हामीले सहुलियत पनि दिनुपर्छ र त्यही हिसाब गरेर हामीले उनीहरूको चिकित्सा सुरु गर्नुपर्छ उपचार। त्यसकारण सबैले चाहिँ यो विचार गर्ने कि यो चाहिँ उपचारबाट निको हुने चिज हो नम्बर एक। नम्बर दुई, हामीले उपचार गर्न जाँदाखेरि चाहिँ होइन महिनावारी भएको 7-8 दिन पारेर 9 दिन 10 दिन पारेर हामीहरू जुनसुकै कुनाबाट पनि आफ्नो चिकित्सक कहाँ गयौँ भनेदेखि धेरै दिन कुर्नु पर्दैन। कुर्नु भनेको पनि अर्को बिरामी हुनु हो, यहाँ आएर महिना दिन बस्नु पर्यो भनेदेखि त्यो त झन् निसन्तानको पीडाभन्दा पनि अर्को पीडा सुरु हुन्छ। त्यसकारण सबैले त्यो समय पारेर आउँ। मेरो जुन प्रयास छ यो निसन्तानहरूको सेवामा अथवा निसन्तानहरूलाई हँसिलो अनुहार दिलाउने जुन मेरो प्रयास छ यसमा आजसम्म मैले जति पनि मेरा बिरामीहरूबाट माया पाएको छु त्यो पाइरहौँ। म सबैको भलो होस् भन्न चाहन्छु। धन्यवाद।